Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. ठीक छ तिमीहरुले नि हेर्न पाउँछौ रेकर्डिङ भइराछ कि छैन भनेर ए हुँदैछ सर रेकर्डिङ अहिले हुँदैछ है उताबाट हेर्न मिल्छ तिमीहरुले हैन रेकर्डिङ मिल्छ ए ल ठीक छ है हिजो हामीहरुले के पढाएको थियौं इन्सुलिन पढाएको थियौं है इन्सुलिन पढाएको थियौं हैन अनि अर्गानिक एसिडहरु पढाएको थियौं भाइटामिन्सहरु पढाएको थियौं हैन एन्टिबायोटिक्स पढाएको थियौं भ्याक्सिन पढाएको थियौं है जसमा मैले तिमीहरुलाई भनेको थिएँ कि सबभन्दा इम्पोर्टेन्ट भनेको के हो भ्याक्सिन हो त्यसमा पनि चाहिँ भ्याक्सिनको टाइप्सहरु हैन कुन चाहिँ टोक्जोइड हो कुन चाहिँ लाइभ एनिटेड भ्याक्सिन हो हैन कुन चाहिँ किल्ड अथवा इनएक्टिभेटेड भ्याक्सिन हो यिनीहरु चाहिँ सोध्छ अर्को भनेको चाहिँ यो जेनेरेसन भ्याक्सिनको जेनेरेसन फर्स्ट जेनेरेसन भ्याक्सिन कुन हो हैन सेकेन्ड जेनेरेसन भ्याक्सिन कुन हो हैन थर्ड जेनेरेसन भ्याक्सिन कुन हो हैन अनि अरु चाहिँ यतिसम्म चाहिँ हामीले पढाएको थियौं है टोटल अब हेर अब हामीलाई चाहिँ एप्लिकेसन अफ बायोलोजीमा हामीले के पढ्नु पर्छ मेनली भन्दाखेरि नि एमिनो सिन्थेसिस तिमीहरुले एमिनो सिन्थेसिस भन्ने वर्ड सुनेछौ होला हैन सुन एमिनो सिन्थेसिस भनेको के हो भन्दाखेरि नि एमिनो सिन्थेसिस भनेको चाहिँ जति बेला चाहिँ गेस्टेसन पिरियडमा हुन्छ नि जति बेला ह्युमन फिमेल चाहिँ गेस्टेसन पिरियडमा हुन्छ त्यति बेला चाहिँ हैन जस्तै प्यारेन्टल डिसअर्डर कुनै डिसअर्डर यदि चाहिँ हैन त्यो डिटेक्ट गर्नु पर्यो भने चाहिँ के गर्छन् भन्दाखेरि नि यसमा एउटा फोटो थियो त्यो मलाई देखाउन आउँदैन नत्र तिमीहरुलाई म देखाउँथे कसो गर्ने हो मलाई थाहा छैन है यो सेभ भइहाल्यो ठीक छ छोड्देऊ केही छैन तिमीहरुले त पढाएको होला नि उता के रिप्रोडक्टिभ सिस्टममा बच्चा चाहिँ केमा हुन्छ एम्नियोनिक क्याभिटीमा हुन्छ एम्नियोनिक क्याभिटीमा के हुन्छ एम्नियोटिक फ्लुइड हुन्छ अब एम्नियोटिक फ्लुइडमा चाहिँ एमिनो सिन्थेसिसमा खासमा के गर्छन् भन्दाखेरि नि त्यो एम्नियोटिक फ्लुइडलाई सबभन्दा पहिला चाहिँ भिडियो एक्सरेबाट हेरेर अब बच्चालाई चाहिँ नघोच्ने गरी हैन के गर्छन् निडल चाहिँ छिराउँछन् है निडल छिराएर त्यो के गर्छन् एम्नियोटिक फ्लुइड तान्छन् र त्यो एम्नियोटिक फ्लुइडमा बललाई चाहिँ डिटेक्ट गर्छन् त्यो एम्नियोटिक फ्लुइडलाई डायग्नोसिस गर्दाखेरि अब त्यसमा कुनै प्यारेन्टल डिसअर्डर आयो भने चाहिँ हैन त्यो प्रोसेस अब एम्नियोटिक फ्लुइडबाट चाहिँ एम्नियोटिक फ्लुइडलाई निकालेर त्यसलाई चाहिँ डायग्नोज गर्दाखेरि त्यसबाट कुनै डिजिज चाहिँ यदि डिटेक्ट भयो भने त्यो प्रोसेसलाई चाहिँ एमिनो सिन्थेसिस भनिन्छ एमिनो सिन्थेसिस भनेको के हो लेखौं त थोरै एमिनो सिन्थेसिस है the technique which makes use of amniotic fluid during gestation भनेको जति बेला चाहिँ बच्चा पेटमा हुन्छ है जति बेला बच्चा पेटमा हुन्छ त्यो पिरियडलाई गेस्टेसन पिरियड भनिन्छ मान्छेकोमा गेस्टेसन पिरियड कति हुन्छ भन त थाहा छ तिमीहरुलाई भने फर द कसैलाई थाहा छैन डिटेक्सन अफ प्यारेन्टल डिसअर्डर्स है the technique which makes use of amniotic fluid को हेल्पले है जुन डिटेक्सन गरिन्छ जति पनि जे पनि अब बच्चामा कुन डिजिज छ हैन के छ कस्तो छ कन्डिसन छ हैन त्यो अब एम्नियोटिक फ्लुइडको त्यो पीएच हरु मेजर गर्छन् हैन त्यो सबै मेजर गर्ने भनेको एम्नियोटिक फ्लुइडको हेल्पबाट गर्ने हो त्यो प्रोसेसलाई के भन्छौं हामी एमिनो सिन्थेसिस है अब हेर यो एमिनो सिन्थेसिसमा चाहिँ सिलिन्डर हेर एमिनो सिन्थेसिस कसरी निकालिन्छ भन्दाखेरि नि अघि मैले भनेको थिएँ नि सिलिन्डर निडल केमा आमाको एब्डोमेन त्यो बच्चाको जुन हुन्छ नि त्यो सबभन्दा पहिला के गरिन्छ भिडियो एक्सरेबाट चाहिँ त्यसलाई हेरिन्छ है अब त्यसलाई हेरेर सिलिन्डर निडल चाहिँ के गरिन्छ इन्सर्ट गरिन्छ अनि त्यहाँबाट चाहिँ एम्नियोटिक फ्लुइड झिकेर त्यसपछि चाहिँ
प्यारेन्टल डिसअर्डर जति पनि हुन्छ सबै डिटेक्ट गरिन्छ है। अब हेर है, अब बेयर बडी हुन्छ, अब तिमीहरूलाई थाहा छ होला कि त्यो एमिनोसेन्टेसिसबाट के हुन्छ, बच्चा अब केटा हो कि केटी हो होइन, छोरा हो कि छोरी हो, त्यो सबै चेक गर्ने भनेको एमिनोसेन्टेसिसबाटै हो। अब हेर छोरा हो कसरी थाहा हुन्छ, बेयर बडी यदि चाहिँ प्रेजेन्ट भयो भने चाहिँ के हुन्छ, छोरा कि छोरी भन, बेयर बडीले हुन्छ है। इफ बेयर बडी, इफ बेयर बडी प्रेजेन्ट, इफ बेयर बडी प्रेजेन्ट भयो भने के हुन्छ, इफ बेयर बडी एब्सेन्ट, ल भन प्रेजेन्ट भयो भने छोरा हुन्छ कि छोरी हुन्छ, छोरामा बेयर बडी प्रेजेन्ट हुन्छ कि छोरीमा, ल भन तिमीहरू। छोरीमा, छोरीमा प्रेजेन्ट हुन्छ, गुड। बेयर बडी प्रेजेन्ट केमा हुन्छ, छोरीमा है, भनेपछि के हुन्छ फिमेल, र बेयर बडी केमा एब्सेन्ट हुन्छ, मेलमा। यही यो बेयर बडीले नै के गर्छौँ हामी डिटेक्ट गर्छौँ। यो बेयर बडी यदि चाहिँ प्रेजेन्ट छ भने चाहिँ फिमेल छोरी हुन्छ है, यदि एब्सेन्ट छ भने छोरा हुन्छ, हामी बुझ्छौँ कि छोरा हो भनेर है। अब जति पनि हेरिडिटी डिजिजहरू पनि भयो जति पनि होइन, सबै केबाट चेक गर्छौँ, एमिनोसेन्टेसिस। भनेपछि एमिनोसेन्टेसिस चाहिँ एकदम इम्पोर्टेन्ट प्रोसेस हो है, एकदम इम्पोर्टेन्ट प्रोसेस हो। के को लागि, जति पनि फिटल डिसअर्डर अथवा चाहिँ फिटसको सेक्स डिटर्मिनेसनको लागि जति पनि काम हुन्छ सबै हामी केबाट गर्छौँ, एमिनोसेन्टेसिसबाट गर्छौँ। अब हेर यो एमिनोसेन्टेसिस बुझिसकेपछि अघि तिमीहरूले त एउटा कुरा भन्दै भनेनौ, ह्युमनमा, ह्युमन फिमेलमा गेस्टेसन पिरियड कति हुन्छ, कति दिनको हुन्छ भन त, 270 कसैलाई 270 होइन, 270 त ठ्याक्कै 9 मन्थ मात्र भयो त। हेर है 9 मन्थ गेस्टेसन पिरियड चाहिँ हामी ह्युमन फिमेलमा चाहिँ 9 मन्थ प्लस माइनस 1 विक हुन्छ। 9 महिना पुग्नुभन्दा 1 हप्ता पहिला पनि जन्मिन सक्छन् बच्चा है, र 9 महिना पछिको 1 हप्ता पछि पनि जन्मिन सक्छ, तर एभरेजमा चाहिँ 9 मन्थ प्लस माइनस 1 विक हुन्छ। कसैको यो भन्दा नि बढी हुन सक्छ, कसैको त्यो भन्दा नि कम हुन सक्छ है। ल ठिक छ, अब हेर यो पछि हामीले पढ्नुपर्छ टेस्ट ट्युब बेबी। टेस्ट ट्युब बेबी, टेस्ट ट्युब बेबीको नाम सुनेको छ तिमीहरूले, सबैजना सुनेको छौ। सबभन्दा पहिला नेपालमा चाहिँ टेस्ट ट्युब बेबी होइन सक्सेसफुली कहाँ जन्मेको थियो भन, थाहा छ कसैलाई? ओम हस्पिटल। ओम हस्पिटल, ठिक छ, गुड, ओम हस्पिटल। ल ओम हस्पिटलमा जन्मेको बच्चाको नाम, टेस्ट ट्युब बेबीबाट जन्मेको बच्चाको नाम चाहिँ के थियो, ल भन। ओम मानिङ तामाङ। ओम मानिङ तामाङ, गुड। ल कति गते जन्मेको थियो भन त, कुन सालमा कति गते जन्मेको थियो, सोध्छ तिमीहरूको एक्जाममा भन। गते र महिना थाहा भएन, साल चाहिँ याद छ। ल भन नि त, सालै भन ल। 2061। 2061, गुड। 2061 फागुन 20 गते है, फागुन 20 गते। ल ठिक छ। अब हेर सबभन्दा पहिला टेस्ट ट्युब वर्ल्डमै सबभन्दा पहिला चाहिँ, अब एउटा कुरा भन, इन भिट्रो फर्टिलाइजेसन भनेको बुझ्छौ तिमीहरू? इन भिट्रो फर्टिलाइजेसन केलाई भनिन्छ? इन भिट्रो फर्टिलाइजेसन र इन भिभो फर्टिलाइजेसन हुन्छ, दुईटा हुन्छ होइन, इन भिट्रो फर्टिलाइजेसन र इन भिभो फर्टिलाइजेसन है। अब हेर है, इन भिट्रो फर्टिलाइजेसन र इन भिभो फर्टिलाइजेसन। इन भिट्रो फर्टिलाइजेसन भनेको के हो, जुन चाहिँ फर्टिलाइजेसन हामीले चाहिँ ल्याबोरेटरी भित्र गर्छौँ त्यसलाई के भन्छौँ, इन भिट्रो फर्टिलाइजेसन। र इन भिभो फर्टिलाइजेसन भनेको के हो, जुन चाहिँ फर्टिलाइजेसन फिमेलको इनसाइड हुन्छ है, त्यसलाई हामी के भन्छौँ, ओभ्यारीमा हुन्छ है, त्यसलाई हामी के भन्छौँ, इन भिभो फर्टिलाइजेसन है। यो इन भिभो नै हुन्छ होइन। अब हेर लेख त एक दुईटा पोइन्ट। टेस्ट ट्युब बेबी चाहिँ सबभन्दा पहिला हेर, यो भन्दा पहिला पनि सबभन्दा पहिला चाहिँ डिस्कभर चाहिँ कसले गरेको थियो है, सबभन्दा पहिला चाहिँ यो इन भिट्रो फर्टिलाइजेसन टेक्निकबाट टेस्ट ट्युब बेबी जुन हुन्छ नि, टेस्ट ट्युब बेबी कस्तो मान्छेहरूको लागि युज हुन्छ भन त, जसको चाहिँ के हुन्छ,
मेल र फिमेल कन्सिभ गरेपछि चाहिँ फर्टिलाइजेसन हुन गाह्रो हुन्छ, जिनीहरूलाई चाहिँ बच्चा हुँदैन है, तिनीहरूमा यदि प्रब्लम कुनै चाहिँ होइन जेनेटल डिसअर्डर अथवा जेनेटिकल डिसअर्डर भयो भने तिनीहरूलाई के गर्छन्, मेलबाट चाहिँ स्पर्म लिन्छन् र फिमेलबाट म्याच्योर ओभम लिन्छन् है। र तिनीहरूलाई चाहिँ ल्याबोरेटरीमा होइन ल्याबोरेटरीमा चाहिँ के गर्छन्, फर्टिलाइज गराउँछन् र त्यसपछि चाहिँ कति सेल स्टेजमा 32 सेल स्टेजमा अथवा ब्लास्टोसिस्ट स्टेजमा के गर्छन्, मदरको युटेरसमा चाहिँ इम्प्लान्ट गरिदिन्छन्। अब हेर कहिलेकाहीँ के हुन्छ, अब हाम्रो नेपाल त अलिक गरिब देश हो होइन, धनी देशहरू जस्तै भयो दुबई होइन, जति पनि बाहिरको देश छ नि मतलब डेभलप कन्ट्रीहरू, तिनीहरूमा के गर्छन्, केटीहरूले स्पेसली लेडिजहरूले के गर्छन्, आफ्नो अब सुन्दरता हुन्छ नि त्यो चाहिँ नजाओस् भनेर, अब जान त एक दिन सबैको जान्छ होइन, तर इन्स्ट्यान्टली नजाओस् भनेर होइन, नघटोस् भनेर तिनीहरू के गर्छन्, कुनै एउटा लेडिजलाई आफ्नो बच्चा जन्माउन कुनै एउटा लेडिजलाई हायर गर्छन्, भाडामा लिन्छन् है, के गर्छन्, भाडामा लिन्छन्। अब त्यो भाडामा लिएपछि त्यसले के गरिदिनु पर्छ भन्दाखेरि तिनीहरूको चाहिँ जुन फर्टिलाइजेसन भएर जुन होइन मेलको स्पर्म र फिमेलको एग अथवा होइन एग चाहिँ फर्टिलाइजेसन भएर चाहिँ त्यसलाई के गर्छन् तिनीहरू त्यो भाडामा लिएको मान्छेलाई के भन्छन् कि 9 महिना 1 हप्ता जति चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ युटेरस भाडामा चाहिन्छ है, किनकि तिनीहरूको चाहिँ इम्प्लान्ट गर्न त्यो 32 सेल स्टेज ब्लास्टोसिस्ट स्टेजमा जुन गएको हुन्छ होइन एग अथवा त्यो फर्टिलाइज एग होइन, यसलाई चाहिँ इम्प्लान्ट गर्न भने त्यस्तो लेडिजलाई त्यस्तो मदरलाई के भनिन्छ, सरोगेट मदर। गुड, सरोगेट मदर है। सरोगेट मदर भनेको खासमा चाहिँ भाडामा आएको मदर हुन्छ होइन, जसले चाहिँ के गर्छन्, फर्टिलाइज एगलाई चाहिँ लेन्ड गर्छ है आफ्नो युटेरसमा। हेर सबभन्दा फर्स्ट वर्ल्ड फर्स्ट टेस्ट ट्युब बेबी, फर्स्ट टेस्ट ट्युब बेबीको नाम थाहा छ तिमीहरूलाई, के नाम थियो भन त, सोध्छ, भन के नाम थियो, कसैलाई थाहा छ, ल कसैलाई थाहा छ भने भन। लुइस जोय ब्राउन है, लुइस जोय ब्राउन। मेल थियो कि फिमेल, फिमेल थियो है, के थियो, फिमेल। अब हेर अब नाम त थाहा भयो, लुइस जोय ब्राउन, फर्स्ट टेस्ट ट्युब बेबी अफ द वर्ल्ड है, फर्स्ट टेस्ट ट्युब बेबी, फर्स्ट टेस्ट ट्युब बेबी लुइस जोय ब्राउन है। अब हेर अब तिमीहरूलाई सोध्छ कुन हस्पिटल कुन ठाउँमा चाहिँ, र डेट पनि सोध्छ है, फर्स्ट टेस्ट ट्युब बेबीको चाहिँ डेट पनि सोध्छ है मान्छे। अब लेख हस्पिटलको नाम लेख है, ओल्डहम जेनरल हस्पिटल, कुन ठाउँमा थियो, इङ्ल्यान्ड, इङ्ल्यान्डमा है। र डेट पनि सोच तिमीहरूलाई, डेट हेर है, जुलाई 25 जुलाई 1978, 25 जुलाई 1978 है। अब हेर है अब तिमीहरूलाई चाहिँ यो पनि सोध्न सक्छ है कि सबभन्दा पहिला इनभिट्रो आइभीएफ टेक्नोलोजीबाट चाहिँ होइन फर्स्ट टेस्ट ट्युब बेबी बनाएको मान्छेको नाम के हो भन्छ, के लेख्छौ भन त, प्रोफेसर रोबर्ट विन्स्टन है। मान्छेमा सबभन्दा पहिला चाहिँ सोध्यो भने के लेख्छौ, प्रोफेसर रोबर्ट विन्स्टन, रोबर्ट विन्स्टन है। अब हेर अब चाहिँ तिमीहरूलाई यो पनि सोध्न सक्छ कि टेस्ट ट्युब बेबी चाहिँ होइन इनभिट्रो फर्टिलाइजेसनबाट चाहिँ, इनभिट्रो फर्टिलाइजेसनबाट होइन इनभिट्रो फर्टिलाइजेसनबाट इनभिट्रो फर्टिलाइजेसन गराएर होइन कति सेल स्टेजमा चाहिँ होइन कुनै पनि मदरको युटेरसमा इम्प्लान्ट गर्छ भन त, कति सेल स्टेजमा, अघि भर्खरै भने हो 32 सेल स्टेज। यो 32 सेल स्टेजलाई के भन्छ मामी,
डेभलपमेन्टल बायोलोजीमा ब्लास्टोसाइट ब्लास्टोसाइट हैन ब्लास्टोसिस्ट के भन्छौँ ब्लास्टोसिस्ट है ब्लास्टोसिस्ट तिमीहरूलाई यो अब सोध्छन् नेपालमा हेर है नेपालमा सबभन्दा पहिला नेपालमा सबभन्दा पहिला चाहिँ हैन नेपालको सबभन्दा पहिला जन्मेको बच्चाको नाम के हो के टेक्नोलोजीबाट टेस्ट ट्युब बेबी टेक्नोलोजीबाट है इनभिट्रो फर्टिलाइजेसनबाट मान्छे ओम माया तामाङ कुनै बुकमा ओम मानी तामाङ हुन्छ कुनै बुकमा ओम माया तामाङ हुन्छ है अब ओम माया तामाङै लेख ओम माया तामाङ है कुन हस्पिटलमा ओम हस्पिटल होम हस्पिटल एन्ड रिसर्च सेन्टर छ नि चाबा हिलमा त्यहाँ है डेट पनि सोध्छ कति हुन्छ डेट भन अघि भर्खर भने अब फागुन 2061 है 2061 साल फागुन 20 गते चाहिँ जन्म्यो ओम हस्पिटलमा ओम माया तामाङ भन्ने केटी है अब हेर त्यसपछि तिमीहरूलाई सरोगेट मदर भनेको पनि अघि भर्खर भने के हो सरोगेट मदर भनेको सरोगेट मदर है सरोगेट मदर भनेको लेख the one who lends her uterus for the implantation of the fertilized egg in case the original mother is unfit for the same सुन है यो कति बेला हुन्छ जति बेला मान्छेले यदि चाहेन अथवा चाहिँ कोहीसँग क्यापासिटी हुँदैन हैन बच्चा बोक्ने त्यति बेला के गर्छन् तिनीहरूले हायर गर्छन् एउटा लेडीलाई हायर गरेर हैन उसकोमा चाहिँ आफ्नो एग र आफ्नो हैन त्यो स्पर्म हैन त्यो दुईटा चाहिँ फर्टिलाइज गराएर त्यसमा चाहिँ इम्प्लान्ट गरिदिन्छन् है यो हो सरोगेट मदर भनेको अब हेर यसपछि पढ्नुपर्छ हामीले बायो फर्टिलाइजर्स बायो फर्टिलाइजर है अब हेर बायो फर्टिलाइजरमा चाहिँ के पढ्नुपर्छ भन्दाखेरि बायो फर्टिलाइजर भनेको त्यस्तो फर्टिलाइजर हो जसको ओरिजिन बायोलोजिकल हुन्छ सिम्पली the fertilizer of biological origin हेर बायो फर्टिलाइजर भनेको त्यस्तो फर्टिलाइजर जसको ओरिजिन के हुन्छ बायोलोजिकल हुन्छ है अब हेर अब बायोलोजिकल त्यो फर्टिलाइजरमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट फर्टिलाइजर्सहरुमा चाहिँ के पर्छ जस्तै ब्याक्टेरिया भयो ब्लू ग्रीन अल्गी भयो फंगाई भयो है यिनीहरु के हो इम्पोर्टेन्ट बायो फर्टिलाइजर हो है अब हेर जस्तै हेर एक्जाम्पल ब्याक्टेरिया ब्लू ग्रीन अल्गी है ब्लू ग्रीन अल्गी और फंगाई अथवा फंगाई यो सब के हो बायो फर्टिलाइजर बायोलोजिकल बायो फर्टिलाइजर हो अब हेर
ब्याक्टेरिया चाहिँ बायो फर्टिलाइजरको रूपमा काम गर्छ। ब्याक्टेरिया पनि के गर्छ? बायो फर्टिलाइजरको रूपमा काम गर्छ। जस्तै हेर, ब्याक्टेरिया एज बायो फर्टिलाइजर। ब्याक्टेरिया एज बायो फर्टिलाइजर है। अब हेर, त्यसमा चाहिँ दुई किसिमको हुन्छ। एउटा सिम्बायोटिक नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया हुन्छ, अर्को भनेको फ्री लिभिङ नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया हुन्छ। नाइट्रोजन दुईटै के हो? नाइट्रोजन फिक्सिङ हो। अब नाइट्रोजन फिक्सिङ पनि दुई किसिमको, एउटा सिम्बायोटिक, अर्को भनेको फ्री लिभिङ। तिमीहरूले ब्याक्टेरियामा पढेकै छौ होला यो सब है। अब हेर, दुई किसिमको हुन्छ। एक नम्बरमा सिम्बायोटिक नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया। सिम्बायोटिक नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया है। सिम्बायोटिक नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया है। जस्तै हेर, राइजोबियम लेगुमिनोसेरियम है। ब्याक्टेरिया चाहिँ केमा हुन्छ? रुट नोड्युल्स अफ लेग्युमिनस प्लान्ट र सम नन लेग्युम्समा पनि हुन्छ, जसले चाहिँ के गर्छ? नाइट्रोजन फिक्स गर्छ हैन, र सोइलको फर्टिलिटी बढाउँछ है। एउटा भयो सिम्बायोटिक नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया, जसले के गर्छ? जस्तै हेर, राइजोबियम इक्जाम्पल हेर, राइजोबियम लेग्युमिनोसेरियम bacteria lives symbiotically in root nodules of legumes and some non-legumes, जसले चाहिँ नाइट्रोजन फिक्सेसन गर्छ र यसले चाहिँ सोइलको फर्टिलिटी पनि बढाउँछ। अब हेर, यो चाहिँ सिम्बायोटिक नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया भयो। त्यसपछि आउँछ फ्री लिभिङ नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया। फ्री लिभिङ नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया है। फ्री लिभिङ नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया। अब हेर, यसको एक्जाम्पल जस्तै हेर, एजोटोब्याक्टर है। एजोटोब्याक्टर भयो, जस्तै हेर, एजोटोब्याक्टर है। एजोटोब्याक्टर। त्यसपछि हेर, क्लोस्ट्रिडियम है। त्यसपछि हेर, रोडोस्पिरिलियम। यो कुरा एउटा चाहिँ लेख है, यो एजोटोब्याक्टर जुन हुन्छ त्यो के हुन्छ? एइरोबिक ब्याक्टेरिया हो। एइरोबिक ब्याक्टेरिया। र क्लोस्ट्रिडियम के हो? क्लोस्ट्रिडियम बोटुलिनम के हो? एनएरोबिक है। यसले के गर्छ थाहा छ? क्लोस्ट्रिडियम बोटुलिनमले यसले चाहिँ फुड पोइजनिङ गराउँछ है। फुड पोइजनिङ गराउँछ र यसको चाहिँ टक्सिन जुन हुन्छ त्यो कस्तो हुन्छ? मायोटक्सिक हुन्छ कि न्युरोटक्सिक? थाहा छ कसैलाई? एनीवन? फुड पोइजनिङ जुन हुन्छ नि, जस्तै भन्छ नि बासी मासुहरू, बासी माछाहरू खाएपछि हैन, धेरै दिनको बासी खाएपछि हुन्छ नि फुड पोइजनिङ भयो, त्यो गराउने भनेको एक क्लोस्ट्रिडियम बोटुलिनमले हो। यसको चाहिँ टक्सिन जुन हुन्छ त्यो न्युरोटक्सिक हुन्छ है। त्यसैले यति धेरै चाहिँ के हुन्छ? धेरै स्ट्रेन्थवाला टक्सिन हुन्छ, यसको फेटल हुन्छ। त्यसपछि रोडोस्पिरिलियम र अर्को भनेको क्रोमेटियम। यो दुईटा चाहिँ स्पेशली यो दुईटा चाहिँ खासमा फोटोसिन्थेटिक ब्याक्टेरिया है। यो दुईटा फोटोसिन्थेटिक। यो हेर, यो चाहिँ घोकिहाल, किनकि यो भनेको तिम्रो यहाँ पनि काम लाग्छ र अर्को ब्याक्टेरिया टपिकमा नि काम लाग्छ, त्यहाँ नि घोक्नै पर्छ तिमीहरूलाई है। र यिनीहरूले नि के गर्छन्? सोइलको फर्टिलिटी बढाएर क्रपको इल्ड चाहिँ बढाउँछन् है। त्यसपछि हेर, यो त भयो ब्याक्टेरिया। अब चाहिँ ब्लू ग्रीन अल्गी अथवा साइनो ब्याक्टेरियाले नि के गर्छ? फर्टिलाइजरको रूपमा काम गर्छ है। गुड। अब हेर, ब्लू ग्रीन अल्गी अथवा
साइनोबैक्टेरिया एज बायोफर्टिलाइजर। तिमीहरूलाई थाहा छ नोस्टकले पनि नाइट्रोजन फिक्सेसन गर्छ, नाइट्रोजन फिक्सेसनमा हेल्प गर्छ है। गर्छ। अब गर्छ है, ठिक छ। त्यसै यसमा नि हेर ब्लू ग्रीन अल्गी अथवा साइनोबैक्टेरियामा नि दुई किसिमको हुन्छ। ए नम्बरमा फ्री लिभिङ नाइट्रोजन फिक्सिङ ब्लू ग्रीन अल्गी अथवा साइनोबैक्टेरिया लेख है, ब्लू ग्रीन अल्गी। जस्तै हेर अब हेर फ्री लिभिङ नाइट्रोजन फिक्सिङ ब्लू ग्रीन अल्गी अथवा फ्री लिभिङ नाइट्रोजन फिक्सिङ साइनोबैक्टेरियाहरूको एक्जाम्पल चाहिँ तिमीहरूले घोक्नै पर्छ है, यो सोध्छ एक्जाममा, एकदम इम्पोर्टेन्ट हो बिबिए है। यो चाहिँ हेर अब यसको एक्जाम्पलमा तिम्रो सबभन्दा पहिला तिमीहरूले थ्यालोफाइटामा पढाएको छौ के नस्टक, के पढाएको छौ नस्टक है, नस्टक। त्यसपछि हेर नस्टक पछि एनाबेना पनि पढाएको छौ, त्यसमै एनाबेना नस्टक एनाबेना। त्यसपछि हेर त्यसपछि औलोसिरा पनि पढाएको छौ, त्यहाँ पढाएको छैन होला औलोसिरा है। त्यसपछि पढाएको छौ टोलिपोथ्रिक्स, त्यसपछि प्लेक्टोनेमा पढाएको छौ है। यो सबै चाहिँ के हो मोस्ट कमन नाइट्रोजन फिक्सिङ अर्गानिजम है। र तिमीहरूलाई एउटा कुरा थाहा छ यिनीहरूले कसरी गर्छन् नाइट्रोजन फिक्सेसन, के भा यिनीहरूको नाइट्रोजन फिक्सिङ प्रोपर्टी केमा हुन्छ, कहाँ हुन्छ भन? हेटेरोसिस्टमा। गुड, कहाँ हुन्छ हेटेरोसिस्ट है। हेटेरोसिस्टको मद्दतले के गर्छन् नाइट्रोजन फिक्सेसन गर्छन् है। ल ठिक छ। अब हेर सबभन्दा पहिला नोस्टक चाहिँ सबभन्दा मोस्ट एक्टिभ चाहिँ के को फिल्डमा हुन्छ, हिजै भने त मैले तिमीहरूलाई भन त धान गहुँ मकै कोदो के को फिल्डमा हुन्छ राइस है। नोस्टक इज मोस्ट एक्टिभ इन गुड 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 ठिक त्यही हुन्छ। नोस्टक इज मोस्ट एक्टिभ इन द फिल्ड अफ राइस है। त्यसपछि हेर त्यसपछि यो त भयो फ्री लिभिङ, त्यसपछि आउँछ सिम्बायोटिक नाइट्रोजन फिक्सिङ ब्लू ग्रीन अल्गी, सिम्बायोटिक नाइट्रोजन फिक्सिङ ब्लू ग्रीन अल्गी, सिम्बायोटिक नाइट्रोजन फिक्सिङ ब्लू ग्रीन अल्गी। अब हेर है सिम्बायोटिक नाइट्रोजन फिक्सिङ भनेको सिम्बायोटिक भनेको के हुन्छ, दुईटा चाहिँ एक ठाउँमा हुन्छ, दुईटा चाहिँ एक ठाउँमा हुनुपर्छ। जस्तै हेर तिमीहरूले पढाएको छौ होला एनाबेना है, एनाबेना एजोला, एनाबेना र एजोला के हो सँगै सिम्बायोन्ट, एनाबेना र एजोला दुईटा डिफ्रेन्ट हो हैन, तर यो दुईटा चाहिँ सँगै के गर्छन् बसेर एउटा सिम्बायोटिक एसेसन गर्छन् र त्यसपछि के गर्छन् यिनीहरूले नाइट्रोजन फिक्सेसन गर्छन् है। त्यसपछि हेर एनाबेना साइकेडेसी, एनाबेना साइकेडेसी है, एनाबेना एजोला एनाबेना साइकेडेसी। त्यसपछि हेर त्यसपछि अर्को भनेको नस्टक है, नस्टक पंक्टोफर्मी है। ल ठिक छ है। ल भनेपछि चाहिँ यो तीनवटा भयो है। यसले चाहिँ के गर्छन् सिम्बायोटिकली एसोसिएट भएर चाहिँ नाइट्रोजन फिक्सेसन गर्छ है। जस्तै हेर एजोला, एजोला चाहिँ के हो वाटर फर्न भनिन्छ त्यसलाई। एजोला साइकस रुट र एन्थोसेरसको जुन थालस हुन्छ नि यिनीहरूले चाहिँ के गर्छन् नाइट्रोजन फिक्सेसन पनि गर्छन् है। त्यसपछि एजोला र एनाबेना अघिको यहाँ हेर है, एनाबेना र एजोला यो जुन दुईटा छ नि यिनीहरूको चाहिँ मेन हो के मेन बायो फर्टिलाइजर हो।
जसले जुन चाहिँ राइसको फिल्डमा चाहिँ साउथ इस्टर्न एसियामा चाहिँ जति पनि हुन्छ नि त्यहाँ मेन भनेको सिम्बायोटिक नाइट्रोजन फिक्सिङ ब्लू ग्रीन भनेको एनाबेना र एजोला हो मोस्ट इम्पोर्टेन्ट है एनाबेना र एजोला इज द मोस्ट इम्पोर्टेन्ट सिम्बायोटिक नाइट्रोजन फिक्सिङ ब्लू ग्रीन अल्गी है विच इज युज्ड इन साउथ इस्टर्न एसिया है त्यसपछि हेर अब अहिले त हामीले के पढ्यौँ ब्याक्टेरिया पढ्यौँ ब्लू ग्रीन अल्गी पढ्यौँ अब फङ्गाईलाई पनि के गर्न सकिन्छ बायो फर्टिलाइजरको रूपमा युज गर्न सकिन्छ अब हेर फङ्गाई एज अ बायो फर्टिलाइजर हेर तिमीहरूले एक्टोमाइकोराइजा इन्डोमाइकोराइजाहरू पढ्या छौ होला पढ्या छौ हैन पढ्या छौ ल एक्टोमाइकोराइजामा के हुन्छ फङ्गाई कहाँ हुन्छ भित्र कि बाहिर भन भित्र भन एक्टोमाइकोराइजामा हुँदैन बाहिर हुन्छ एक्टो भनेको के हो बाहिर कि भित्र माइकोराइजा भनेको त बाहिर हो सबभन्दा पहिला हेर एक्टोमाइकोराइजा र इन्डोमाइकोराइजा पढ्नु भन्दा पहिला माइकोराइजा भनेको के हो है माइकोराइजा भनेको एसोसिएसन हो के फङ्गाई र रुट हायर प्लान्टको रुटसँग के गर्छ फङ्गाईले एसोसिएट गर्छ र त्यहाँबाट के बनाउँछ एउटा चाहिँ एसोसिएसन बनाउँछ सिम्बायोटिक एसोसिएसन बनाउँछ जसलाई हामी भन्छौँ माइकोराइजा है के भन्छौँ माइकोराइजा एसोसिएसन माइकोराइजा सबभन्दा पहिला माइकोराइजा है माइकोराइजा भनेको symbiotic association of certain type of fungi, certain fungi with roots of higher plant. है हायर प्लान्टको रुटसँग यदि चाहिँ फङ्गाईले एसोसिएसन बनायो भने त्यसलाई हामी के भन्छौँ माइकोराइजा है फङ्गाईलाई चाहिँ रुट अफ हायर प्लान्ट भन्छ यो कम्बिनेसनलाई माइकोराइजा भन्छौँ है अब माइकोराइजा दुई किसिमको हुन्छ एक्टोमाइकोराइजा अनि इन्डोमाइकोराइजा है एक नम्बरमा एक्टोमाइकोराइजा अनि अर्को नम्बरमा इन्डोमाइकोराइजा है अब हेर एक्टोमाइकोराइजा अनि इन्डोमाइकोराइजा है एक्टोमाइकोराइजा अनि इन्डोमाइकोराइजा रुटको यदि आउटर सर्फेसमा रुटको फङ्गाई यदि रुटको आउटर सर्फेसमा भयो भने त्यसलाई हामी के भन्छौँ एक्टोमाइकोराइजा अथवा एक्टोट्रोपिक यसलाई एक्टोट्रोपिक पनि भनिन्छ अथवा एक्टोट्रोपिक है र इन्डोमाइकोराइजालाई इन्डोट्रोपिक पनि भनिन्छ है हेर माइसेलिया यदि चाहिँ रुटको आउटर सर्फेसमा भयो भने है रुटको आउटर सर्फेसमा भयो भने त्यसलाई के भन्छौँ हामी एक्टोमाइकोराइजा है र यदि इन्डोमाइकोराइजा भनेको के हो ल अलिकता लेखिहाल त्यसको बारेमा यो सोध्छ एक्जाममा डेभलप्ड mycelia form a mantle on the outer surface of the root है अर्को भनेको इन्डोमाइकोराइजा गएर फंगस lives between the cell of the cortex of the roots है र अलिकता लिटल माइसेलिया जुन हुन्छ नि थोरै माइसेलियम के हुन्छ रुटको सर्फेसमा पनि हुन्छ है यति बुझ एक्टोमाइकोराइजा भनेको चाहिँ फंगाई बाहिर हुन्छ इन्डोमाइकोराइजा भनेको चाहिँ फंगस जुन हुन्छ त्यो कर्टेक्सको सेलको रुटको जुन कर्टेक्स हुन्छ तिनीहरुको सेलको बीचमा हुन्छ है मतलब भित्र हुन्छ सिम्पली बुझ है
मेन भनेको यसमा तिमीहरूले बुझ्ने भनेको चाहिँ एक्जाम्पल हो है, एक्जाम्पल हो है। र अर्को भनेको चाहिँ यो माइकोराइजाको मेन काम भनेको के हो, एनपीके र क्याल्सियम। एनपीके र क्याल्सियम, एनपीके भनेको के हो, नाइट्रोजन फोस्फोरस र पोटासियम, यसको र क्याल्सियमको एब्जर्ब गर्छ है। हेर सबभन्दा पहिला सबभन्दा इम्पोर्टेन्ट भनेको यसको एक्जाम्पल हो, एक्जाम्पल। एक्टोमाइकोराइजामा के पर्छ, पिओपीई, पिओपीई भनेर सम्झ है, पिओपीई है। यसले चाहिँ अब यसको एक्जाम्पल भन, यसको फुल फर्म हेर, पी फर, ओ फर, फेरि पी फर, फेरि ई फर है। अब हेर पी फर के हुन्छ, पाइन। ओ फर के हुन्छ भन त, ओएक। पी फर फेरि के हुन्छ, पिच। र ई फर हुन्छ युक्यालिप्टस, युक्यालिप्टस है, युक्यालिप्टस। अब हेर है, यो एक्टोमाइकोराइजाको मेन काम के हुन्छ, मेन काम के हो भन्दाखेरि मेन काम हो एब्जर्प्सन, एब्जर्प्सन अफ एनपीके एन्ड क्याल्सियम। अब एनपीके भनेको के हो तिमीहरूलाई थाहा छ, एन फर नाइट्रोजन, पी फर पोटासियम, सरी फोस्फरस, र के फर सीए फर त क्याल्सियम भइहाल्यो, र के फर पोटासियम। है मतलब एक्टोमाइकोराइजाको एक्जाम्पल भयो पिओपीई अथवा पिइपिओ, जे भने नि हुन्छ है, पिइपिओ, पेपो भनेर सम्झे नि हुन्छ है, जे तिमीहरूलाई सजिलो हुन्छ त्यो सम्झ है। अब हेर यसको पाइन, ओएक, पिच अनि युक्यालिप्टस। र एक्टोमाइकोराइजाको काम के हुन्छ, एब्जर्प्सन अफ एनपीके र क्याल्सियम, मतलब एन फर नाइट्रोजन, पी फर पोटासियम, सरी पी फर फोस्फोरस, के फर क्याल्सियम, के फर पोटासियम र सीए फर क्याल्सियम। मतलब नाइट्रोजन, फोस्फोरस, पोटासियम र क्याल्सियमको एब्जर्प्सन चाहिँ एक्टोमाइकोराइजामा चाहिँ फङ्गाइले गर्छ है। कसले गर्छ, फङ्गाइले गर्छ। त्यसपछि हेर यता इन्डोमाइकोराइजा, इन्डोमाइकोराइजामा है, इन्डोमाइकोराइजाको सबभन्दा एक्जाम्पल, सबभन्दा ठुलो एक्जाम्पल भनेको चाहिँ भिएम, भाम भनेर चाहिँ सम्झ है। अथवा चाहिँ यसको अर्को नाम भनेको चाहिँ अल्सो नोन एज भाम, अल्सो नोन एज भाम, भिएम। भिएम भामको फुल फर्म के हुन्छ भन, थाहा छ कसैलाई? भेसिकुलर, भेसिकुलर, अरू भन। अर्बस्कुलर माइकोराइजा। गुड, भेसिकुलर अर्बस्कुलर माइकोराइजा। भेसिकुलर अर्बस्कुलर माइकोराइजा भनिन्छ है। अब हेर यसले यो चाहिँ यो भेसिकुलर अर्बस्कुलर माइकोराइजा अथवा इन्डोमाइकोराइजा चाहिँ यो ग्रासहरू भयो, अर्किड भयो, सेरलको क्रप्सहरू भयो होइन, यिनीहरूसँग कमनली पाइन्छ है। अब हेर त्यसपछि चाहिँ यसको इन्डोमाइकोराइजाको मेन काम भनेको चाहिँ फोस्फेट वाला जुन हुन्छ नि, फोस्फेट एब्जर्प्सन, फोस्फेटको एब्जर्प्सन वाला जुन मेन काम हुन्छ नि, त्यो चाहिँ कसले गर्छ, इन्डोमाइकोराइजा। भन्छ लेख त यहाँ के हुन्छ, phosphate, it provides phosphate nutrition, phosphate nutrition to plant, phosphate न्युट्रिसन है। मेन काम भनेको इन्डोमाइकोराइजाको काम के हुन्छ, फस्फेटको न्युट्रिसन, जुन प्लान्टसँग जुन एसोसिएट गरेर सिम्बायोटिकली बसे हुन्छ नि, त्यो प्लान्टलाई के फोस्फेटको न्युट्रिसन प्रोभाइड गर्छ है। अब मोस्ट कमन इन्डोमाइकोराइजा भनेको एस्परजिलस हुन्छ है। इन्डोमाइकोराइजाको मोस्ट कमन एक्जाम्पल भनेको एस्परजिलस। मोस्ट कमन एक्जाम्पल के हुन्छ, एस्परजिलस है।
अब अर्को पनि हेर बायो फर्टिलाइजरहरूको बायोलोजिकल ओरिजिन भएको अरू पनि धेरै छन्, जस्तै फार्म यार्ड म्यान्युर, कम्पोजिट म्यान्युर होइन, ग्रिन म्यान्युर है, यिनीहरू सबै के हुन् बायोलोजिकल ओरिजिन भएका बायो फर्टिलाइजर हुन् है। अब यो पछि तिमीहरूलाई अर्को एउटा इम्पोर्टेन्ट कुरा के पढ्नुपर्छ भन्दाखेरि टिस्यु एन्ड अर्गन ट्रान्सप्लान्टेसन, यो पनि एकदम इम्पोर्टेन्ट छ। टिस्यु एन्ड अर्गन ट्रान्सप्लान्टेसन, टिस्यु एन्ड अर्गन ट्रान्सप्लान्टेसन है। ल ठिक छ। अब हेर तिमीहरूले पढेकै छ होला है, अर्गन ट्रान्सप्लान्ट कति बेला गर्नुपर्छ भन त? जति बेला हाम्रो बडीको चाहिँ कुनै अर्गन, जस्तै हेर कोही जलिहाल्यो होइन, फायरमा आगोमा कसैको कुनै पार्ट जलिहाल्यो भने त्यो पार्टलाई के गर्छौँ हामी? ट्रान्सप्लान्ट गरिदिन्छौँ। अब आफ्नै बडीको जल्या छ भने त आफ्नै बडीको कुनै अर्को पार्टबाट होइन त्यहाँ स्किन अथवा चाहिँ जे चाहिन्छ होइन त्यो निकालेर अर्को पार्टमा युज गर्छौँ, त्यसलाई के भन्छौँ? ट्रान्सप्लान्टेसन। ल तिमीहरूलाई एउटा क्वेसन सोध्छ, मोस्ट सक्सेसफुल ट्रान्सप्लान्टेसन अफ ह्युमन बडी इज, के हुन्छ एन्सर भन? के को ट्रान्सप्लान्टेसन जुन हुन्छ त्यो मोस्ट सक्सेसफुल हुन्छ, त्यसमा अनसक्सेसफुल होइन, सक्सेसफुल नहुने चान्स चाहिँ एकदम मिनिमम हुन्छ, 0.1% भनौँ न। कर्नियाको भन कर्नियल ट्रान्सप्लान्टेसन हुन्छ, सरी कोर्नियल ट्रान्सप्लान्टेसन है। गुड। कर्नियाको ट्रान्सप्लान्ट चाहिँ मोस्ट सक्सेसफुल ट्रान्सप्लान्ट मध्ये मानिन्छ। किन मानिन्छ, किन हुन्छ भन त? मोस्ट सक्सेसफुल किन भनिन्छ? त्यो ब्लड भेसल्सहरु हुँदैन, भास्कुलर हुँदैन, ब्लड भेसल हुँदैन, ब्लड सप्लाई हुँदैन, कर्नियामा ब्लड सप्लाई हुँदैन भनेपछि कर्नियाले अक्सिजन कहाँबाट पाउँछ भन त? यतिकै त बस्दैन, उसले पनि त चाहिन्छ, अक्सिजन चाहिन्छ। कहाँबाट अक्सिजन पाउँछ कर्नियाले? सिधै एयरबाट पाउँछ है, इन्भाइरोमेन्टबाट पाउँछ, बाइ द प्रोसेस अफ डिफ्युजन, डिफ्युजनको प्रोसेसबाट पाउँछ है। ल सबभन्दा पहिला अलिकता लेख ट्रान्सप्लान्टेसन भनेको के हो? ट्रान्सप्लान्टेसन involves the removal of damaged अथवा injured tissues or organs from the body of a person and their substitution by similar tissue अथवा organ from a donor. Hey, transplantation involves the removal of damaged अथवा injured tissue, मतलब damaged or injured tissue लाई है हाम्रो बडीबाट हटाएर हैन, अब जो चाहिँ डोनर हुन्छ अथवा आफ्नै बडीबाट निकाल्न मिल्छ भने ठिकै छ, नत्र आफ्नै स्पेसिस आफ्नै मतलब हुन्छ नि ट्विन्सबाट निकाल्न भन्छ पनि ठिकै छ दिन हैन, त्यो डोनर हुन्छ। अथवा चाहिँ डिफरेन्ट मान्छे भन्यो भने त्यो पनि डोनर हुन्छ, अथवा चाहिँ हाम्रो स्पेसिसको मतलब मान्छेको प्रजातिको भएन भने अरू प्रजाति जस्तै बाँदर भयो है, सुँगुर भयो है, तिनीहरूको बडीबाट निकालेर यदि मिल्छ भने तिनीहरू के हुन्छ? डोनर हुन्छ। अब त्यहाँबाट चाहिँ टिस्यु खोजेर हैन, जुन चाहिँ हाम्रो बडीमा चाहिँ ट्रान्सप्लान्ट गर्नलाई जुन अर्गन चाहिन्छ त्यो निकालेर ट्रान्सप्लान्ट गरिन्छ है। ल सबभन्दा पहिला चाहिँ के पढ्नुपर्छ यो ट्रान्सप्लान्टेसनमा भन्दाखेरि नि टिस्यु ट्रान्सप्लान्टेसन है, मेनली चाहिँ टिस्यु नै गरिन्छ ट्रान्सप्लान्टेसन। टिस्यु ट्रान्सप्लान्टेसन है। हेर युजली जुन हुन्छ नि ट्रान्सप्लान्टेसन, त्यो स्किन र बोनको जुन पार्ट्सहरू हुन्छ नि त्यसलाई चाहिँ हुन्छ नि त्यो ट्रान्सप्लान्टेसन तिम्रो चाहिँ मोस्ट कमन
भनेपछि मोस्ट कमन टाइप अफ टिस्यु ट्रान्सप्लान्टेसन के हो? मोस्ट कमन टाइप अफ टिस्यु ट्रान्सप्लान्टेसन भनेको चाहिँ स्किन एन्ड पार्ट अफ बोन। स्किन र बोन पार्ट्सहरूको जुन ट्रान्सप्लान्टेसन हुन्छ त्यो चाहिँ मोस्ट कमनली चाहिँ गरिन्छ है, मोस्ट कमन हुन्छ है। अब जस्तो कस्तो केसमा ट्रान्सप्लान्टेसन हुन्छ, जस्तै सिरियस बर्न, कोही मान्छे जलिहाल्यो, जस्तै एसिड एट्याकहरू हुन्छ है, जहाँ चाहिँ स्किन एरिया के हुन्छ, जलिहाल्छ है, त्यस्तोमा चाहिँ के हुन्छ, ट्रान्सप्लान्टेसन गर्नै पर्छ है। अब हेर, यो बुझिसकेपछि हाम्रो चाहिँ कति टाइपको ट्रान्सप्लान्टेसन हुन्छ, टाइप्स अफ ट्रान्सप्लान्टेसन, टाइप्स अफ ट्रान्सप्लान्टेसन, टाइप्स अफ ट्रान्सप्लान्टेसन है। कति प्रकारको हुन्छ ट्रान्सप्लान्टेसन भन त, थाहा छ भने तिमीहरूलाई? 2 किसिमकी, 3 किसिमकी, 4 किसिमकी, 5 किसिमको, कति किसिमको हुन्छ? 4 किसिमको है। कति किसिमको हुन्छ? 4 किसिमको। सबभन्दा पहिला हुन्छ अटोग्राफ्ट। अटोग्राफ्ट है, अटोग्राफ्ट। अटोग्राफ्ट भनेको चाहिँ के हो भन त? अटोग्राफ्ट भनेको कस्तो टाइपको ट्रान्सप्लान्टेसन हो भन त ल? आफैमा भन भन, अटो कस्तो हुन्छ? अटोग्राफ्ट भनेको खासमा चाहिँ आफ्नै बडी कुनै एउटै मान्छेको आफ्नै बडीको एउटा पार्टबाट चाहिँ हैन टिस्यु निकालेर यदि अर्को पार्टमा चाहिँ इम्प्लान्ट गरिन्छ अथवा ट्रान्सप्लान्ट गरिन्छ भने हैन, त्यसलाई हामी के भन्छौँ? अटोग्राफ्ट। अटोग्राफ्ट है, लेख त। once on tissue is grafted है। once on tissue is grafted मतलब आफ्नै बडीको एकजनाको मात्र है। यदि तिम्रो चाहिँ हैन कुनै बडी पार्ट्समा चाहिँ कुनै बर्न भएको छ अथवा केही भएको छ भने तिम्रो अर्को बडी पार्ट्सबाट चाहिँ टिस्यु निकालेर जुन ठाउँमा बर्न हुन्छ, जुन ठाउँमा चाहिएको छ त्यहाँ यदि चाहिँ ट्रान्सप्लान्ट गर्यो भने त्यसले के भनिन्छ? अटोग्राफ्ट। र अटोग्राफ्ट चाहिँ के हुन्छ? मोस्ट सक्सेसफुल ट्रान्सप्लान्ट है, मोस्ट सक्सेसफुल ट्रान्सप्लान्टेसन। अटोग्राफ्ट इज द मोस्ट सक्सेसफुल ट्रान्सप्लान्टेसन। किनकि बडीको आफ्नै पार्ट भयो भने बडीलाई के बुझ्छ कि मेरो बडीको आफ्नै पार्ट हो, यसलाई रिजेक्सन गर्न भएन है। त्यही भएर रिजेक्सनको चान्स चाहिँ एकदम कम हुन्छ अटोग्राफ्टमा। त्यसपछि हुन्छ बी नम्बरमा आइसोग्राफ्ट। अटोग्राफ्ट पछि आइसोग्राफ्ट। आइसोग्राफ्ट भनेको के हो भन है? आइसोग्राफ्ट भनेको के हो? ट्रान्सप्लान्टेसन बिट्विन जेनेटिकली आइडेन्टिकल ट्विन्स अथवा चाहिँ द donor and recipient are genetically identical। अब हेर, जेनेटिकली आइडेन्टिकल त कस्तो हुन्छ? ट्विन्स बाहेक अरू हुन्छ त जेनेटिकली आइडेन्टिकल? ट्विन्स बाहेक अरू चाहिँ जेनेटिकली आइडेन्टिकल हुँदैन है। अब हेर, जेनेटिकली आइडेन्टिकल भनेको के हो? खासमा भन्न खोजेको ट्विन्स हो है। के हो? ट्विन्स हो। जेनेटिकली आइडेन्टिकल भनेको ट्विन्स हो है। अब हेर, ट्विन्समा चाहिँ के हुन्छ? ट्विन्स ब्रदर अथवा ट्विन्स सिस्टरमा चाहिँ एउटालाई को बडीको कुनै पार्ट ड्यामेज भयो भने अर्को ट्विन्सको अर्को के हुन्छ? बडी पार्ट्सबाट कुनै ठाउँबाट निकालेर त्यसको बडी पार्ट्समा लगाइन्छ है। त्यहाँ पनि रिजेक्सन हुने चान्स एकदम कम हुन्छ है। भन्छ आइसोग्राफ्ट भनेको ट्रान्सप्लान्टेसन बिट्विन जेनेटिकली आइडेन्टिकल ट्विन्स र अटोग्राफ्ट भनेको आफ्नै वन्स अन टिस्यु इज ग्राफ्टेड मतलब आफ्नै ग्राफ्टेड
टु एनदर पार्ट अफ बडी, यो चाहिँ लेखिजाला एनदर पार्ट अफ बडी। एउटा मान्छेको आफ्नै शरीरको एउटा ठाउँबाट चाहिँ टिस्यु निकालेर अर्को ठाउँबाट यदि ट्रान्सप्लान्ट गरिन्छ भने त्यसलाई के भन्छौँ हामी? अटोग्राफ्ट। र आइसोग्राफ्ट भनेको जेनेटिकली आइडेन्टिकल ट्विन्सहरूको बिचमा चाहिँ ग्राफ्टिङ भयो भने, सरी ट्रान्सप्लान्टेसन भयो भने त्यसलाई के भनिन्छ? आइसोग्राफ्ट। त्यसपछि सी नम्बरमा हुन्छ एलोग्राफ्ट। एलोग्राफ्टलाई होमोग्राफ्ट पनि भनिन्छ है। एलोग्राफ्टलाई होमोग्राफ्ट पनि भनिन्छ। अब हेर, होमो भनेको के हो? सेम। मतलब यदि चाहिँ ट्रान्सप्लान्ट चाहिँ सेम स्पेसिसको भित्र भयो भने है, ए सेम स्पेसिस त सेम हुन्छ, तर जेनेटिकल ब्याकग्राउन्ड डिफ्रेन्ट भए पनि फरक पर्दैन। अब हेर, ट्रान्सप्लान्ट बिट्विन individual of same species but with different genetical background। अब हेर है, एलोग्राफ्ट अथवा होमोग्राफ्ट भनेको चाहिँ सेम स्पेसिस चाहिँ सेम हुनुपर्छ है, सेम स्पेसिसको भित्र हुनुपर्छ। जस्तै मान्छेमा भयो भने त एउटा मान्छेको लाई यदि कुनै ग्राफ्टिङको लागि चाहिँ कुनै टिस्यु चाहियो भने त अर्को मान्छेसँग लिन्छ। जस्तै एउटा बाँदरलाई यदि चाहियो भने त्यही स्पेसिसको मतलब सेम कुनै अर्को बाँदरसँग, यदि गाईलाई चाहियो भने गाईकै स्पेसिसको कुनै अर्को गाईबाट है। जस्तै भैँसीलाई चाहियो भने एउटा भैँसीलाई चाहियो भने अर्को भैँसीको बडीबाट टिस्यु यदि चाहिँ सेम स्पेसिस है, अब सेम स्पेसिस तर चाहिँ जेनेटिकल ब्याकग्राउन्ड चाहिँ डिफ्रेन्ट हुनुपर्छ। यदि जेनेटिकल ब्याकग्राउन्ड सेम भइहाल्यो भने त तिनीहरू ट्विन्स भइहाल्छन् फेरि है। भनेपछि त्यो चाहिँ केमा पर्छ? एलोग्राफ्ट। एलोग्राफ्ट भनेको चाहिँ सेम स्पेसिस भित्र है, तर जेनेटिकल ब्याकग्राउन्ड चाहिँ डिफ्रेन्ट हुनुपर्छ। अब हेर, एलोग्राफ्ट ब्लड ट्रान्सफ्युजन। तिमीहरूले कसैलाई यदि चाहिँ ब्लड डोनेट गरेका छौ भने त्यो चाहिँ के हुन्छ? त्यो पनि ब्लड भनेको पनि के हो? लुज कनेक्टिभ टिस्यु हो, त्यो पनि टिस्यु हो है। भने त्यसको पनि ग्राफ्टिङ, त्यो पनि ट्रान्सप्लान्टेसनमै पर्छ। भने त्यो कुन ट्रान्सप्लान्टेसनमा पर्यो भन त? ब्लड डोनेसन भन। एलोग्राफ्ट। ब्लड डोनेट एलोग्राफ्ट अथवा होमोग्राफ्ट है। ब्लड ट्रान्सफ्युजन, किडनी, कर्निया ट्रान्सप्लान्टेसन। त्यसपछि आउँछ हेर लास्टमा जेनोग्राफ्ट। र यसलाई चाहिँ हेटेरोग्राफ्ट पनि भनिन्छ। जति बेला होमोग्राफ्ट थियो त्यति बेला सेम स्पेसिस भयो भने हेटेरोग्राफ्ट भनेको के भयो? डिफ्रेन्ट स्पेसिस। मतलब डिफ्रेन्ट स्पेसिस। जसले मान्छेलाई चाहिँ केसको बाँदरको किडनी लगाइदियो, बाँदरको हट लगाइदियो है, बाँदरको पुच्छर चाहिँ लगाउनु भएन है, किनकि मान्छेमा पुच्छरै छैन हैन, तेल छैन। अनि ट्रान्सप्लान्ट बिट्विन members of different species। members of different species है। डिफ्रेन्ट स्पेसिसको भित्र यदि चाहिँ ग्राफ्टिङ भयो, ट्रान्सप्लान्टेसन भयो भने त्यसलाई के भनिन्छ? जेनोग्राफ्ट अथवा हेटेरोग्राफ्ट है। जस्तै हेर, जस्तै एक्जाम्पलमा लेखिहाल, फ्रम monkey to man अथवा फ्रम पिग टु म्यान है। सुँगुरबाट मान्छेमा अथवा बाँदरबाट यदि मान्छेमा भयो भने है त्यसलाई के भनिन्छ? जेनोग्राफ्ट अथवा हेटेरोग्राफ्ट है। त्यसपछि हेर है, अब ग्राफ्टिङ त हामीले, ट्रान्सप्लान्टेसन त हामीले गराइसक्यौँ। अब ट्रान्सप्लान्ट गरिसकेपछि एउटा अर्को कन्डिसन के आउँछ? टिस्यु रिजेक्सन भन्ने है। टिस्यु रिजेक्सन। अब बडीले चाहिँ यदि ट्रान्सप्लान्ट गरेको अर्गनलाई यदि एन्टिबडी ठानिहाल्यो भने
त्यसले के गर्छ कि बडीले त्यसको अगेन्स्टमा एन्टिबडी बनाउँछ र त्यसलाई चाहिँ मार्न खोज्छ है, मार्न खोज्छ। अब जसको कारणले गर्दा है यो चाहिँ कहाँबाट हुन्छ, टी लिम्फोसाइट मेडिएटेड, टी लिम्फोसाइट मेडिएटेड सेलुलर इम्युनिटीले के गर्छ, टिस्यु रिजेक्सन गराउने काम गर्छ है। जस्तै बडीमा कुनै अर्कै कुरा प्रवेश इन्ट्री गर्यो भने बडीले के ठान्छ, त्यसलाई यो चाहिँ एन्टिजेन हो, यसको अगेन्स्टमा एन्टिबडी बनाएर यसलाई चाहिँ मार्नुपर्छ है। अब त्यसको लागि के गरिन्छ भन्दाखेरि ट्रान्सप्लान्ट रिजेक्सनलाई चाहिँ निम्त्याउनलाई है बडीले चाहिँ यसलाई चाहिँ रिजेक्सन नगरेर यसलाई चाहिँ है एन्टिजेन नमानोस् भनेर चाहिँ इम्युनोसप्रेसिभ थेरापी अथवा इम्युनोसप्रेसिभ ड्रग्सहरूको युज हुन्छ है। टिस्यु म्याचिङ सर्जरी पहिला चाहिँ टिस्यु म्याचिङ गर्छन् कि टिस्यु मिलिरहेछ कि छैन है। त्यसपछि अस्ति हामीले पढाएको थियौँ हाइब्रिडोमा टेक्नोलोजीबाट के बनाउँछन्, मोनोक्लोनल एन्टिबडी चाहिँ टी लिम्फोसाइटको अगेन्स्टमा चाहिँ युज गर्छन् है। अथवा एक्सरे रेडिएसनहरू चाहिँ लिम्फ नोड बोन म्यारोहरूलाई चाहिँ डब्लुबिसी प्रोडक्सन गर्नबाट रोक्छन्। अब डब्लुबिसी प्रोडक्सन भएन भने त डब्लुबिसी नै भएन भने त के गर्छ, डब्लुबिसीले चाहिँ त्यो टी लिम्फोसाइटहरूले के गर्छन्, त्यो रिजेक्सन गर्ने सम्भावना एकदम घटाइदिन्छ है। अब हेर अर्गन ट्रान्सप्लान्टेसन सबभन्दा पहिला हार्ट ट्रान्सप्लान्ट हेर कसले गरेको थियो भन त, नोटमा लेखिहाल त। हार्ट ट्रान्सप्लान्ट है, हार्ट ट्रान्सप्लान्ट सबभन्दा पहिला कुन साइन्टिस्टले गरेको थियो थाहा छ तिमीहरूलाई? भन त कसैलाई थाहा छ भने। भन क्रिस्चियन बर्नार्ड। क्रिस्चियन बर्नार्ड है। क्रिस्चियन बर्नार्डले सबभन्दा पहिला के गरेको थियो, ह्युमन हार्टलाई चाहिँ ट्रान्सप्लान्ट गरेको थियो है। डेट थाहा छ? क्रिस्चियन बर्नार्डले 1967 मा 1967 मा चाहिँ क्रिस्चियन बर्नार्डले के गरेको थियो, हार्ट ट्रान्सप्लान्ट गरेको थियो। ल मोस्ट सक्सेसफुल ट्रान्सप्लान्टेसन केलाई भनिन्छ भन त्यसो भए, अघि नै भनेको छु मोस्ट सक्सेसफुल कॉर्निया ट्रान्सप्लान्टेसन, ट्रान्सप्लान्ट कर्नियल ट्रान्सप्लान्टेसन हैन, कर्नियल ट्रान्सप्लान्टेसन किन हुन्छ मोस्ट सक्सेसफुल? बिकज अफ अभास्कुलर नेचर अथवा नो ब्लड सप्लाई है। बिकज अफ नो ब्लड सप्लाई है, ब्लड सप्लाई हुँदैन, त्यही भएर चाहिँ कर्नियल ट्रान्सप्लान्टेसन इज द मोस्ट सक्सेसफुल ट्रान्सप्लान्टेसन है। अब हेर त्यसपछि चाहिँ एउटा चाहिँ ड्रग्सको नाम नि तिमीहरूलाई याद गर्नुपर्छ, इम्युनोसप्रेसिभ है। इम्युनोसप्रेसिभ ड्रग, इम्युनोसप्रेसिङ ड्रग चाहिँ एउटा साइक्लोस्पोरिन। इम्युनोसप्रेसिभ ड्रग्स किन दिइन्छ कि बडीले चाहिँ त्यो ट्रान्सप्लान्टेड अर्गनलाई चाहिँ एन्टिजेन नमानिहालोस् है, त्यो भनेर के त्यो भएर चाहिँ के गर्छन्, एउटा चाहिँ इम्युनोसप्रेसिभ ड्रग दिन्छ है, जसले चाहिँ के गर्छ, बडीको इम्युन सिस्टमलाई कमजोर गरिदिन्छ ताकि बडीले चाहिँ ट्रान्सप्लान्टेड अर्गनलाई चाहिँ एन्टिजेन नमानोस् भनेर। भन त के हो त्यो ड्रग्सको नाम? धेरैचोटि सोधिसके। साइक्लोस्पोरिन, साइक्लोस्पोरिन is the immunosuppressive drugs used in kidney transplantation, heart transplantation, liver transplantation है। यसले के गर्छ, हेल्पर टी लिम्फोसाइट, हेल्पर टी सेलहरूको एक्टिभिटीलाई रोकिदिन्छ। इनहिबिट the activity of हेल्पर टी सेल्स। हेल्पर टी सेलहरूको के गर्छ, एक्टिभिटीलाई घटाइदिन्छ, जसको कारणले गर्दा रिजेक्सन हुने चान्स एकदम घटिहाल्छ है। अब हेर यो पढिसकेपछि तिमीहरूलाई चाहिँ अब
अब चाहिँ हाइब्रिडाइजेसनहरु त तिमीहरुले बोटानीको त्यो जेनेटिक्समा पढि नै सकेका छौ होला। जेनेटिक्स पढाइ भएको छ कि छैन तिमीहरुलाई भन त? छैन। ए पढाइ भएको छैन, जेनेटिक्स पढाइ छैन? छैन, जेनेटिक्स सेल बायोलोजीहरु भएको छैन। ए पढाइ छैनौ। इमास्कुलेसन भनेको थाहा छ तिमीहरुलाई? ल ठिकै छ त्यसो भए। Elimination of toxic substance, right? OAA from OAA from खेसारी दाल है। OAA को फुल फर्म के हुन्छ? बीटा एन ऑक्साइलेमाइन एलानिन है, जसले चाहिँ it may cause paralysis. It may cause paralysis. यसले चाहिँ प्यारालाइसिस गराउन सक्छ मान्छेमा है। It may cause paralysis. त्यही भएर चाहिँ यसलाई निकालिन्छ है। त्यसपछि आउँछ मेथड्स अफ प्लान्ट ब्रिडिङ। मेथड्स अफ प्लान्ट ब्रिडिङमा सबभन्दा पहिला हेर है, मेथड्स अफ प्लान्ट्स ब्रिडिङ। मेथड्स अफ प्लान्ट ब्रिडिङ, मेथड्स अफ प्लान्ट ब्रिडिङमा सबभन्दा पहिला इन्ट्रोडक्सन एन्ड एस्लिमेटाइजेसन है। इन्ट्रोडक्सन सबभन्दा पहिला के गर्नुपर्छ? इन्ट्रोडक्सन। जस्तै हेर, जस्तै हुन्छ नि नयाँ भेराइटीको प्लान्टलाई चाहिँ कुनै एउटा लोकालिटीमा चाहिँ हैन इन्ट्रोड्युस गर्नुलाई नै के भनिन्छ? प्लान्ट इन्ट्रोडक्सन। न्यू प्रोसेस अफ इन्ट्रोडक्सन अफ ए न्यू भेराइटी अफ प्लान्ट इन्टु अ लोकालिटी। कुनै एउटा लोकालिटीमा चाहिँ नयाँ प्लान्टलाई हैन इन्ट्रोड्युस गराउनेलाई के भनिन्छ? प्लान्ट इन्ट्रोडक्सन। र इन्ट्रोडक्सन भनेको के हो? सबभन्दा पहिला सबभन्दा क्विकेस्ट मेथड हो। सबभन्दा छिटो के गर्नुपर्छ? इन्ट्रोड्युस गर्नुपर्छ। त्यसपछि मोस्ट ऱ्यापिड इजी मेथड पनि के हो? प्लान्ट ब्रिडिङ। प्लान्ट ब्रिडिङको इन्ट्रोडक्सन भनेको मोस्ट ऱ्यापिड एन्ड इजिएस्ट मेथड है। त्यसपछि हेर, एक्लिमेटाइजेसन भनेको चाहिँ के हो? हेर है, एक्लिमेटाइजेसन भनेको जस्तै हेर, जस्तै मानव कुनै एउटा धान अमेरिकामा फल्छ भने त्यो धानलाई त्यहाँबाट कुनै अथवा धान होस् या अथवा कुनै पनि बिरुवा कुनै पनि प्लान्टलाई अमेरिकामा त्यो पाइन्छ भने त्यसलाई ल्याएर नेपालमा रोप्यो र त्यो चाहिँ यहाँको वातावरणमा यहाँको इन्भाइरोमेन्टमा यदि आफूलाई एडप्ट गरिहाल्यो भने त्यसलाई के भनिन्छ? एक्लिमेटाइजेसन। के भनिन्छ? एक्लिमेटाइजेसन है। द प्रोसेस of adapting to new location है। new location is acclimatization। एक्लिमेटाइजेसन भनेको के हो? कि कुनै एउटा बाहिरको त्यो एरियामा नहुने बाहिरको चाहिँ प्लान्टलाई कुनै एउटा स्पेसिफिक एरियामा ल्यायो र त्यो त्यहाँ एडप्ट गरिहाल्यो भने त्यसलाई के भन्छ हामी? एक्लिमेटाइजेसन है। जस्तै गहुँ हुन्छ, धान, आलु, टोब्याको, पपाया, ग्रेप्स, गुआभा जति पनि हुन्छ त्यो सब के हो? बाहिरको प्लान्टहरु हो है, जुन चाहिँ नेपालमा आएर के गर्यो? आफूलाई एडप्ट गरिहाल्यो है। त्यसपछि हेर एक्जाम्पल यिनीहरुको इन्ट्रोडक्सन र एक्लिमेटाइजेसनको।
आर्गेमुन मैक्सिकाना। अर्को हुन्छ ल्यान्टेना क्यामेरा। ल सबै गइहाल्यो। ल सुन है, तिमीहरू छौ नि सबैजना? ल ठिक छ। जुम बन्द भइसकेको थियो अहिले। ल ठिक छ है। हामी कहाँ थियौँ? सुन है, हामीले चाहिँ ल्यान्टेना क्यामेरा भयो, पार्थेनियम हिस्टेरोफोरम भयो, आइकर्निया स्पेसिसहरू भयो है। यो सब चाहिँ के हो? तिम्रो इन्ट्रोडक्सन एक्लिमेटाइजेसनको एक्जाम्पलहरू है। ल ठिक छ। त्यसपछि हामीले पढ्नुपर्छ अर्को 2 नम्बरमा चाहिँ सेलेक्सन। सेलेक्सन है, 2 नम्बर हामीले पढ्नुपर्छ सेलेक्सन। अब यसमा चाहिँ सेलेक्सन भनेको चाहिँ आफ्नो चोइस है। जस्तै हेर सेलेक्सनको लेख थोरै। द चोइस अफ सर्टेन इन्डिभिजुअल्स द चोइस अफ सर्टेन इन्डिभिजुअल्स। अब हेर जसले चाहिँ गुड राम्रो क्वालिटीको सिड फ्रुट होइन, जसले चाहिँ डिजिजहरूमाथि रेसिस्टेन्स सो गर्छ होइन, त्यस्तोलाई खासमा चाहिँ सेलेक्सन भनेको राम्रो क्वालिटीको प्लान्टहरूलाई चाहिँ सेलेक्ट गर्छौँ हामी है। इन्डिभिजुअल फ्रम अ मिक्स्ड पपुलेसन है। मिक्स्ड पपुलेसनबाट राम्रो क्वालिटीको प्लान्टलाई सेलेक्ट गर्छौँ है। अब त्यसपछि हेर सेलेक्सन भनेको चाहिँ ओल्डेस्ट प्रोसेस हो, ओल्डेस्ट प्रोसेस अथवा ओल्डेस्ट मेथड। अब सेलेक्सन पनि 2 किसिमको हुन्छ। एउटा नेचुरल सेलेक्सन तिम्रो भइहाल्यो, सर्भाइभल अफ द फिटेस्ट होइन। सर्भाइभल अफ द फिटेस्टको त्यसमा प्रिन्सिपलमा काम गर्छ। मतलब सर्भाइभल अफ द फिटेस्ट जो चाहिँ यो नेचरमा चाहिँ सर्भाइभ गर्न खोजिरहेछ त्यसलाई चाहिँ आफूलाई एडेप्ट गर्नुपर्छ, इन्भाइरोमेन्टको अनुसारले आफूलाई एडेप्ट गर्नुपर्छ है। तब मात्र चाहिँ त्यो चाहिँ बाँच्न सकिन्छ भनेको मतलब। यदि चाहिँ हामीले बाँच्नु छ भने इन्भाइरोमेन्टको अनुसार आफूलाई चेन्ज गर्नुपर्छ है। त्यो प्रिन्सिपललाई के भनिन्छ? सर्भाइभल अफ द फिटेस्ट। त्यसपछि हेर एउटा चाहिँ नेचुरल सेलेक्सन, मतलब नेचरले आफै सिलेक्ट गर्छ। स्ट्रङ एडेप्टेबललाई चाहिँ राख्छ, जसले चाहिँ आफूलाई एडेप्ट गर्न सक्दैन त्यो चाहिँ हराएर जान्छ है। नेचुरल सेलेक्सन। र बी नम्बरमा हुन्छ आर्टिफिसियल सेलेक्सन। आर्टिफिसियल सेलेक्सन भनेको चाहिँ हामीले गर्ने हो। आर्टिफिसियल सेलेक्सन भनेको हामीले गर्ने है। तिमीहरू सुनिरहेछौ नि? हेलो हजुर सुनिरहेछ है। अघि चाहिँ जुम बन्द भइसकेको थियो 81। ठिक छ। अब हेर है, आर्टिफिसियल सेलेक्सन 3टा तरिकाबाट गरिन्छ। एउटा भनेको मास सेलेक्सन,
अर्को भनेको प्योर लाइन सेलेक्सन र तेस्रो भनेको क्लोनल सेलेक्सन है क्लोनल सेलेक्सन अब हेर मास सेलेक्सन भनेको के हो मास सेलेक्सन भनेको तिम्रो यो चाहिँ सबभन्दा पुरानो है कमनेस्ट एन्ड ओल्डेस्ट मेथड हो सबभन्दा पुरानो र कमन मेथड हो है मास सेलेक्सन भनेको अब हेर प्लान्ट्स आर जेनरली हेर है यो मास सेलेक्सन भनेको चाहिँ फिनोटाइप भनेको बाहिरी रंग रूप हेरेर चाहिँ हामीले सेलेक्ट गर्यौं भने त्यसलाई के भन्छौं मास सेलेक्सन यसलाई लेखौं अन द बेसिस अफ फिनोटाइप फिनोटाइप भनेको के हो बाहिरको रूप रंग मतलब बाहिरबाट राम्रो देखिन्छ भने त्यसलाई छान्ने है यो चाहिँ जेनरली क्रस पोलिनेटेड प्लान्टहरुमा गरिन्छ है जेनरली क्रस पोलिनेटेड क्रप्सहरुमा गरिन्छ है अब हेर यो भयो मास सेलेक्सन त्यसपछि प्योर लाइन सेलेक्सन भनेको चाहिँ सेल्फ फर्टिलाइज्ड होमोजाइगस प्लान्टको जुन प्रोगेनी हुन्छ नि है प्योर लाइन भनेको चाहिँ सेल्फ फर्टिलाइज्ड होमोजाइगस प्लान्टको जुन प्रोगेनी हुन्छ त्यसलाई सेलेक्ट गरिन्छ है सबभन्दा पहिला प्योर लाइन भनेको के हो सेल्फ फर्टिलाइज्ड प्रोगेनी अफ सेल्फ फर्टिलाइज्ड होमोजाइगस प्लान्ट है सेल्फ फर्टिलाइज्ड होमोजाइगस प्लान्ट है अब हेर प्योर लाइन सिलेक्सन भनेको चाहिँ कस्तो हो लेख है थोरै आइसोलेटिङ desirable homozygous individual from mixed population आइसोलेटिङ अ डिजायरेबल होमोजाइगस है जुन चाहिँ होमोजाइगस चाहिन्छ हैन पपुलेसनबाट त्यसलाई चाहिँ आइसोलेट गरिन्छ है प्योर लाइन सिलेक्सनमा के गरिन्छ कि पपुलेसनबाट चाहिँ होमोजाइगस इन्डिभिजुअल एक छिनमा यो के हुन्छ जुमलाई हेर है प्योर लाइन सिलेक्सनमा सिम्पली हेर्ने हो भने हेर मास सेलेक्सन चाहिँ फिनोटाइप मतलब बाहिरी रंग रूपको कारणले गर्दा हुन्छ है त्यो हेरेर गरिन्छ र प्योर लाइन सिलेक्सन भनेको चाहिँ तिम्रो जिनोटाइपको आधारमा गरिन्छ के को आधारमा लेखिहाल प्योर लाइन सिलेक्सन के को आधारमा गरिन्छ जीनोटाइप अन द बेसिस अफ जीनोटाइपको आधारमा चाहिँ के गरिन्छ तिम्रो प्योर लाइन सिलेक्सनमा चाहिँ जीनोटाइपको आधारमा चाहिँ सेलेक्ट गरिन्छ है प्लान्टलाई त्यसपछि 3 नम्बरमा चाहिँ क्लोनल सिलेक्सन थियो क्लोनल सिलेक्सन है क्लोनल सिलेक्सन थियो है क्लोनल सिलेक्सन भनेको के हो अब हेर मेथड अफ डेभलपिङ भेराइटिज फ्रम द क्लोन्स मतलब क्लोन्सबाट सिम्पली केबाट क्लोन्सबाट है क्लोन्सबाट के गर्छौं हामी चाहिँ जति पनि भेराइटी छौ नि त्यो चाहिँ बनाउँछौं अब क्लोन्सबाट भयो भने त्यो भेजिटेटिभली हुन्छ यसलाई चाहिँ भेजिटेटिभ रिप्रोडक्सन पनि भन्न मिल्छ है के भन्न मिल्छ भेजिटेटिभ रिप्रोडक्सन पनि भन्न मिल्छ है भन्छ क्लोनल सिलेक्सन भनेको चाहिँ क्लोनको आधारमा चाहिँ हेर्ने हो है त्यसपछि हेर यो पछि हामीले पढ्नु पर्छ हाइब्रिडाइजेसन
हाइब्रिडाइजेसन है। हाइब्रिडाइजेसन हाइब्रिडाइजेसन तिमीहरूलाई थाहै छ होला, दुईटा जेनेटिकली डिफ्रेन्ट प्लान्ट अथवा एनिमललाई चाहिँ के गरिन्छ, क्रसिङ गराइन्छ। त्यहाँ त्यो प्रोसेसलाई के भनिन्छ, हाइब्रिडाइजेसन। लेख त थोरै, प्रोसेस अफ obtaining new varieties of crops by crossing two genetically different plant है, different plants है अथवा एनिमल्स। मतलब दुईटा जेनेटिकली डिफ्रेन्ट है, दुईटा जेनेटिकली डिफ्रेन्ट प्लान्टलाई चाहिँ हैन क्रसिङ गराएर जुन नयाँ भेराइटी अब्टेन गरिन्छ नि, त्यो प्रोसेसलाई के भनिन्छ, हाइब्रिडाइजेसन। केमिस्ट्रीमा पनि त्यही हुन्छ हैन, दुईटा अर्बिटल मिक्स गराएर के गरिन्छ, नयाँ अर्बिटलहरु हुन्छ आउँछ, त्यसलाई हाइब्रिडाइजेसन भन्छ। यहाँ पनि दुईटा डिफ्रेन्ट प्लान्ट अथवा एनिमललाई चाहिँ क्रसिङ गराएर नयाँ जुन भेराइटी आउँछ त्यसलाई के भन्छौँ हामी, हाइब्रिडाइजेसन। र यो चाहिँ हाइब्रिडाइजेसन भनेको बेस्ट मेथड हो। के हो, बेस्ट मेथड हो है, बेस्ट मेथड हो है, बेस्ट मेथड हो। नयाँ भेराइटीहरु चाहिँ प्लान्टलाई इम्प्रुभ गर्न है, अथवा चाहिँ नयाँ जे मतलब डिजिज फ्री प्लान्ट बनाउन, जति पनि जे छ त्यो चाहिँ हाइब्रिडाइजेसनमा पर्छ। मतलब हाइब्रिडाइजेसनबाट गर्न सकिन्छ है। त्यसपछि हेर, त्यसपछि हामीले पढ्नुपर्छ हाइब्रिड भिगर। हेटेरोसिस भनेको बुझ्छौ तिमीहरू? हाइब्रिडाइजेसनबाट एउटा कुरा निस्किन्छ है, हाइब्रिडाइजेसनबाट तिम्रो निस्किन्छ स्ट्रङ अथवा सुपेरियर अफस्प्रिङ, जसलाई के भन्छौँ, नोन एज हेटेरोसिस अथवा हाइब्रिड भिगर है। तर हेर है, हाइब्रिडाइजेसनबाट चाहिँ के स्ट्रङ, यहाँ हेर, स्ट्रङ र सुपेरियर अफस्प्रिङ बनाउन सकिन्छ, जसलाई के भन्छ हामी, हेटेरोसिस अथवा हाइब्रिड भिगर है। तर चाहिँ 2-4 जेनेरेसन पछि चाहिँ के हुन्छ, यो हेटेरोसिस मतलब जुन त्यो स्ट्रङ र सुपेरियर क्वालिटी हुन्छ नि अफस्प्रिङमा, त्यो चाहिँ के भइदिन्छ, लस्ट भइदिन्छ। भनेपछि यहाँ लेख्न मिल्छ, आफ्टर few generation heterosis is lost। हेटेरोसिस इज लस्ट है। अर्को कुरा तिमीहरूले पारासेक्स हाइब्रिडाइजेसन पनि सुनेको छौ होला, सुनेको छौ? पारासेक्सुअल हाइब्रिडाइजेसन, पारासेक्सुअल हाइब्रिडाइजेसन भनेको प्रोसेस अफ obtaining है हाइब्रिड बाई मेथड other than सेक्सुअल मेथड है। सेक्सुअल मेथड मतलब सेक्सुअल मेथड बाहेक अरू कुनै मेथडबाट यदि हामीले हाइब्रिड बनाइरहेछौँ भने त्यसलाई के भनिन्छ, पारासेक्सुअल हाइब्रिडाइजेसन है। के भनिन्छ, पारासेक्सुअल हाइब्रिडाइजेसन। अब यसमा फेरि तिमीहरूलाई पढ्नुपर्छ दुईटा कुरा, दुईटा हैन 4वटा कुरा पढ्नुपर्छ है। इंट्रा स्पेसिफिक हाइब्रिडाइजेसन, इंट्रा स्पेसिफिक हाइब्रिडाइजेसन। अर्को पढ्नुपर्छ इंटर स्पेसिफिक हाइब्रिडाइजेसन।
इन्टरस्पेसिफिक हाइब्रिडाइजेसन, त्यसपछि पढ्नुपर्छ इन्ट्राजेनेरिक हाइब्रिडाइजेसन। र लास्टमा पढ्नुपर्छ इन्टरजेनेरिक हाइब्रिडाइजेसन है। यसबाट नि क्वेसन सोध्छन्। इंट्रा स्पेसिफिक हाइब्रिडाइजेसन, अब हेर इंट्रा स्पेसिफिक हाइब्रिडाइजेसन भनेको क्रस, हेर इंट्रा स्पेसिफिक हाइब्रिडाइजेसन में क्रस गरिन्छ है। दुईटा डिफरेंट भेराइटिज सेम स्पेसिज को दुईटा डिफरेंट भेराइटिज को प्लान्टलाई यदि चाहिँ क्रस गरायो भने त्यस्तो हाइब्रिडाइजेसनलाई के भनिन्छ इंट्रा स्पेसिफिक हाइब्रिडाइजेसन। सेम स्पेसिज यहाँ लेख, सेम स्पेसिज बट डिफरेंट, टू डिफरेंट प्लांट बट टू डिफरेंट प्लांट है। प्लांट दुईटा डिफरेंट प्लांट तर सेम स्पेसिज को भयो भने त्यसलाई के भनिन्छ इंट्रा स्पेसिफिक हाइब्रिडाइजेसन। सेल्फ पोलिनेटेड क्रप्सहरुमा चाहिँ यसको इम्प्रुभमेन्ट धेरै हुन्छ, यो युजफुल हुन्छ है। युजफुल केमा हुन्छ इन सेल्फ पोलिनेटेड क्रप्स। सेल्फ पोलिनेटेड क्रप्स भनेको जसमा बाइसेक्सुअल प्लान्ट्सहरुमा चाहिँ युज हुन्छ है। त्यसपछि हेर इंटर स्पेसिफिक हाइब्रिडाइजेसन। इंटर स्पेसिफिक हाइब्रिडाइजेसन भनेको दुईटा सेम जेनेराको तर दुईटा डिफरेंट स्पेसिज है। सेम जेनेरा, जेनेरा सेम जेनेरा बट टू डिफरेंट स्पेसिज, त्यसलाई के भनिन्छ इंटर स्पेसिफिक हाइब्रिडाइजेसन। यो चाहिँ सेल्फ र क्रस पोलिनेटेड क्रप दुईटैको लागि बेनिफिशियल हुन्छ। युजफुल फर बोथ सेल्फ एन्ड क्रस पोलिनेटेड प्लान्ट्स है। त्यसपछि आउँछ इन्ट्राजेनेरिक हाइब्रिडाइजेसन है। त्यसपछि आउँछ तिम्रो इन्ट्राजेनेरिक हाइब्रिडाइजेसन। यो चाहिँ सेम जिनस है, सेम जिनस बट दुईटा डिफरेंट स्पेसिज है। सेम जिनस बट टू डिफरेंट स्पेसिज को बीच में यदि चाहिँ क्रस भयो भने त्यसलाई के भन्छौं इन्ट्राजेनेरिक हाइब्रिडाइजेसन। यो चाहिँ जेनरली चाहिँ है डिजिज रेसिस्टेन्स भयो, ड्राउट रेसिस्टेन्ट भयो, पेस्ट रेसिस्टेन्ट भयो है, तिनीहरुको लागि चाहिँ युज गरिन्छ। त्यसपछि हेर इन्टरजेनेरिक हाइब्रिडाइजेसन भनेको के हो है। इन्टरजेनेरिक हाइब्रिडाइजेसन भनेको सेम फ्यामिली, यो चाहिँ घोक्नै पर्छ है तिमीहरुलाई सोध्छ, बट टू डिफरेंट बट टू डिफरेंट के हुन्छ भन त जेनेरा। टू डिफरेंट जेनेरा बट सेम फ्यामिली है। टू डिफरेंट जेनेरा सेम फ्यामिली बट टू डिफरेंट जेनेरा भयो भने तिनीहरुको बीचमा यदि क्रस भयो भने त्यसलाई इन्टरजेनेरिक हाइब्रिडाइजेसन भनिन्छ है। यति तिमीहरुले पढ्यो भने अब चाहिँ यसको लागि लगभग पुग्छ है। त्यसपछि चाहिँ तिमीहरुलाई पढ्नुपर्छ एनिमल ब्रिडिङ है। अब हेर हाइब्रिडाइजेसनको प्रोसेसमा एउटा इमास्कुलेसन भन्ने हुन्छ है। इमास्कुलेसन भन्ने हुन्छ र इमास्कुलेसन भनेको के हो, त्यो स्टामेनलाई चाहिँ रिमुभ गरिन्छ, प्लान्टबाट चाहिँ स्टामेनलाई चाहिँ रिमुभ गरिन्छ अथवा पोलन ग्रेन्सलाई के गरिन्छ किल गरिन्छ है। किनकि त्यहाँ चाहिँ सेल्फ पोलिनेसन नहोस्। इमास्कुलेसन भनेको चाहिँ इमास्कुलेसन गर्नुको मेन उद्देश्य भनेको सेल्फ पोलिनेसन नहोस् भनेर है। त्यसपछि हेर त्यसपछि एनिमल ब्रिडिङ पढ्नुपर्छ है। एनिमल ब्रिडिङ चाहिँ एउटा हेर अब लास्टमा एनिमल ब्रिडिङ यति थियो सबै प्लान्ट ब्रिडिङको है। अब एनिमल ब्रिडिङको हेर, एनिमल ब्रिडिङको चाहिँ मेथडमा चाहिँ दुईटा मेथड छ है। एउटा भनेको इनब्रिडिङ,
इनब्रिडिङ है, इनब्रिडिङ र अर्को भनेको चाहिँ आउटब्रिडिङ अथवा हाइब्रिडाइजेसन है। इनब्रिडिङ भनेको चाहिँ लेख त थोरै, प्रोसेस अफ मेटिङ क्लोजली रिलेटेड इन्डिभिजुअल्स है। प्रोसेस अफ मेटिङ क्लोजली रिलेटेड इन्डिभिजुअल मतलब क्लोजली रिलेटेड इन्डिभिजुअलहरुमा चाहिँ मेटिङ भयो भने त्यसलाई हामी के भन्छौँ, इनब्रिडिङ। जस्तै हेर एक्जाम्पल है, जस्तै एक्जाम्पल हेर, मेरिनो सिप है। मेरिनो सिपबाट चाहिँ राम्रो क्वालिटीको ऊन बनाउनलाई चाहिँ के गरिन्छ, यसलाई चाहिँ ब्रिडिङ गराइन्छ है। जस्तै भयो मोडर्न हर्स है। अब हेर इनब्रिडिङले के गर्छ, होमोजाइगोसिटी बढाउँछ है र कन्टिन्युड इनब्रिडिङ भयो भने त्यसको के फर्टिलिटी पनि बढ्छ र प्रोडक्टिभिटी पनि बढ्छ। भने इनब्रिडिङको फाइदाहरू के भयो, फर्टिलिटी बढ्छ, प्रोडक्टिभिटी बढ्छ है, होमोजाइगोसिटी बढ्छ है। त्यसपछि हेर 2 नम्बरमा आउँछ आउटब्रिडिङ। आउटब्रिडिङ अथवा चाहिँ हाइब्रिडाइजेसन है। आउटब्रिडिङ अथवा हाइब्रिडाइजेसन यो भनेको यसको नि लेख त थोरै, प्रोसेस अफ मेटिङ टु अनरिलेटेड इन्डिभिजुअल्स। प्रोसेस अफ मेटिङ टु अनरिलेटेड इन्डिभिजुअल्स है। नयाँ ब्रिड बनाउन चाहिँ आउटब्रिडिङ गरिन्छ है र सेम ब्रिड बनाउन चाहिँ इनब्रिडिङ गरिन्छ। सिम्पली बुझ है। हेर टु अनरिलेटेड इन्डिभिजुअल भयो भने के हुन्छ, यो चाहिँ नयाँ ब्रिड, इट क्रिएट्स न्यू ब्रिड्स है। नयाँ ब्रिड बनाउनु छ भने कुन ब्रिडिङ गरिन्छ भन त, इनब्रिडिङ कि आउटब्रिडिङ? सुनिरहेको छौ तिमीहरू? आउटब्रिडिङ है। आउटब्रिडिङ भनेको चाहिँ हाइब्रिडाइजेसन पनि हुन्छ है। ल त्यसपछि अब हेर यसको चाहिँ यो के हुन सक्छ, आउटब्रिडिङ के हुन सक्छ? इट क्यान बी ल सबभन्दा पहिला 3 किसिमको हुन सक्छ। आउट क्रसिङ गराउन सकिन्छ है यसबाट। आउट क्रसिङ भनेको सेम ब्रिड, क्रस बिट्विन सेम ब्रिड है, क्रस बिट्विन सेम ब्रिडको बिचमा क्रस भयो भने त्यसलाई के भन्छौँ, आउट क्रसिङ है। त्यसपछि हेर, त्यसपछि क्रस ब्रिडिङ, आउट क्रसिङ अनि क्रस ब्रिडिङ। क्रस ब्रिडिङ भनेको चाहिँ डिफ्रेन्ट ब्रिडको बिचमा चाहिँ है, डिफ्रेन्ट ब्रिडको बिचमा चाहिँ क्रस भयो भने त्यसलाई के भन्छौँ, क्रस ब्रिडिङ। त्यसपछि सी नम्बरमा आउँछ इन्टर स्पेसिफिक ब्रिडिङ है। इन्टर स्पेसिफिक ब्रिडिङ भनेको चाहिँ डिफ्रेन्ट स्पेसिजको बिचमा यदि ब्रिडिङ भयो भने, डिफ्रेन्ट स्पेसिजको बिचमा यदि ब्रिड भयो भने त्यसलाई के भनिन्छ, इन्टर स्पेसिफिक ब्रिडिङ। यहाँ चाहिँ एउटा लेखिहाल बिट्विन है। अब हेर यसको इन्टर स्पेसिफिक ब्रिडिङको चाहिँ एक्जाम्पल हेर है। एक्जाम्पल हेर, सबभन्दा पहिला म्युल, तिमीले सुने होला म्युल भनेको के हो, मेल डङ्की र फिमेल हर्स है। मेल डङ्की एन्ड फिमेल हर्स।
मेल डङ्की डङ्की यदि मेल र हर्स यदि फिमेल भयो भने तिनीहरूको ब्रिडबाट जुन जन्मिन्छ त्यसलाई हामी के भन्छौँ म्युल भन्छौँ अर्को हेर अर्को हुन्छ हिनी हिनी भनेको के हो हेर हिनी भनेको चाहिँ फिमेल डङ्की यदि डङ्की चाहिँ फिमेल भयो र हर्स चाहिँ मेल भयो है फिमेल डङ्की अनि मेल हर्स डङ्की फिमेल र हर्स यदि मेल भयो भने त्यहाँबाट चाहिँ ब्रिडबाट जन्मेकोलाई के भन्छौँ हिनी त्यसपछि हेर त्यसपछि लाइगर हुन्छ लाइगर लाइगर भनेको के हो लाइगर भनेको चाहिँ मेल लायन फिमेल टाइगर र फिमेल टाइगर है मेल लायन र फिमेल टाइगरको बिचबाट ब्रिडबाट जुन जन्मिन्छ त्यसलाई भनिन्छ लाइगर त्यसपछि के हुन्छ टाइगन एउटा हुन्छ टाइगन है टाइगन भनेको के हो सर फिजिक्स क्लास हुँदैन फिमेल हजुर हुन्छ Physics हुन्छ class। हुन्छ, फिमेल हुन्छ, लायन मेल टाइगर अनि मेल टाइगर टाइगर है फिमेल लायन र मेल टाइगरबाट जुन जन्मिन्छ त्यसलाई भनिन्छ टाइगन है ल ठिक छ ल यति बुझिसक्यो भने एउटा अर्को लास्टमा हुन्छ आर्टिफिसियल इन्सेमिनेसन है आर्टिफिसियल इन्सेमिनेसन भनेको चाहिँ सीमेन है प्रोसेस अफ इन्ट्रोड्युसिङ सीमेन फ्रम क्वालिटेटिभली स्ट्रङ्गर मेल इन्टु द भिजाइना अफ फिमेल मतलब हुन्छ नि स्ट्रङ्गर फिमेल जस्तै हाम्रो गाईहरूको जुन इन्सेमिनेसन गरिन्छ नि आफ्नो हातले जुन कन्सिभ गराइन्छ नि है फर्टिलाइज गराइन्छ त्यसमा चाहिँ जुन स्पर्म हुन्छ त्यो सबै धेरै स्ट्रङ मतलब राम्रो क्वालिटीको बुलको जुन स्पर्म हुन्छ तिनीहरूले त्यसलाई नाइट्रोजन लिक्विड नाइट्रोजनमा चाहिँ -196 डिग्री सेल्सियस 196 डिग्री सेल्सियसमा है यो लेखिहाल्यो त लास्टमा थोरै यो नि सोध्छ है आर्टिफिसियल इन्सेमिनेसन आर्टिफिसियल इन्सेमिनेसन है यो भनेको के हो प्रोसेस अफ इन्ट्रोड्युसिङ semen from a qualitatively stronger male into the vagina of female है फिमेलको भेजाइनामा चाहिँ हैन स्ट्रङ्गर मेल मतलब राम्रो क्वालिटीको मेलको जुन स्पर्म छ त्यसलाई चाहिँ इनोकुलेट गरिन्छ र फर्टिलाइजेसन गराइन्छ है त्यो प्रोसेसलाई आर्टिफिसियल इन्सेमिनेसन भनिन्छ है अब हेर यो जुन सिमेन हुन्छ त्यसलाई चाहिँ लिक्विड नाइट्रोजनमा चाहिँ -196 डिग्री सेल्सियसमा चाहिँ स्टोर गरेर राखिन्छ र फर्स्ट टाइम चाहिँ यो आर्टिफिसियल इन्सेमिनेसनको प्रोसेस चाहिँ स्प्लान्जिनी भन्ने साइन्टिस्ट भन्ने साइन्टिस्टले 1780 मा है 1780 मा चाहिँ इन्ट्रोड्युस गरेको थियो है अब चाहिँ तिनीहरूलाई चाहिँ यो यसबाट चाहिँ अरु चाहिँ खासै क्वेशन सोध्दैन है अब जति यतिबाटै चाहिँ क्वेशन सोध्छन् बुझ्यौ नि र एप्लिकेसन अफ बायोलोजी चाहिँ यहाँ चाहिँ सकिन्छ र अब चाहिँ तिमीहरूको सर पनि आउनुहुन्छ होला भोलिबाट पढाउन है यो च्याप्टर चाहिँ सकिन्छ तिमीहरू घरमा चाहिँ क्वेशन मजाले गर्नु अनि आएन भने मलाई पछि भन्नु है ल यो क्लास चाहिँ यही सकिन्छ आज कसैले कुनै डाउट छ कतै पनि भन है हेलो हुन्छ सर है ल अब तिमीहरू चाहिँ घरमा चाहिँ क्वेशन गर्नु सबै गर्न सक्छौ होला आई थिंक ल यो क्लास चाहिँ यही सकिन्छ आज थ्यांक यू